नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ ज्योतिष पथ में यहाँ स्वागत छ। शुभ मंगलाचरण ओम सर्वमंगल मांगल्य शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। आज को दिन यहाँ सब को शुभ होस् मंगलमय होस्। आज मिति 2081 साल कार्तिक महीना 2 गते शुक्रवार, तदनुसार अक्टूबर 18 तारीख सन 2024, नेपाल सम्वत 1144, कौलागा, सूर्य दक्षिणायन, शरद ऋतु, कालयुक्त नाम संवत्सर। कार्तिक कृष्ण पक्ष को आज प्रतिपदा तिथि, आज प्रतिपदा तिथि 3:02 सम्म रहने छ, त्यसपछि द्वितीय तिथि 3 बजेपछि लाग्ने छ। आज कार्तिक कृष्ण पक्ष को प्रतिपदा को श्राद्ध को दिन आज हो। अश्विनी नक्षत्र वणिज वज्र योग तैतिलकरण, आनंद आदि योग में आज वज्र योग पड़े। सूर्योदय समय बिहान 6:06 रहेको छ भने सूर्यास्त साँझ 5:30 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन मेष राशि होने। चंद्रमा को वास आज पूर्व दिशा में, चंद्रमा को स्वरूप आज रातो। यात्रा को लागि राम्रो उत्तम साइत आज उत्तर दिशा, अति उत्तम साइत हो आज को लागि। राम्रो साइत में उत्तर दिशा लिइन्छ आज को लागि, दाहिने चंद्रमा छन्। आज परेवा तिथि भएको नाले पूर्व दिशालाई मध्यम मानिन्छ, किनकि चंद्रमा सम्मुख परेवामा पूर्व नजानु भनिएको हुनाले परेवा तिथिमा अब जानै पर्यो भने जान सक्नुहुने छ, तर दही अथवा चिल्लो पिरो केही खाएर जान सकिन्छ आज शुक्रबारको दिन। आज देवीको दिव्य बार, भगवती लक्ष्मीको बार, दुर्गा माताको बार, सन्तोषी माताको बार हो आजको दिन। आज तिथिका देवता अग्नि देवता हुन् आज, र अग्निदेवको दिव्य दिन हो आजको दिन। र त्यसो भएको नाले आज अग्नि जुरेको छ, रुद्री जुरेको छ, लागबत्ती जुरेको छ, सत्यनारायण पूजा लगाउन जुरेको छ, अति राम्रो दिव्य दिन आज रहन गएको छ। आजको दिन पूजा आजा गराउनको लागि, ग्रह शान्ति गर्नको लागि, घरमा शुद्ध शान्ति गर्नको लागि, पूजा आजाको लागि अति राम्रो दिव्य दिन आज रहेको छ। र आजको दिन विशेष गरेर आज नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको दिन तपाईँको राशि अनुसारले त आफ्नो कलर छँदैछ, तर पनि आजको दिन र चन्द्रमाको आकारमा पनि तपाईँलाई आज अरू पनि रङका वस्त्र धारण गर्न सक्नुहुनेछ। तपाईँको लागि भने विशेष गरेर आजको लागि नयाँ काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नुभयो भने अझै समयले साथ दिन्छ तपाईँलाई, किनकि आज बारको स्वरूप सेतो छ। राज चन्द्रमाको स्वरूप आज रातो छ। रातो र सेतो जस्तो कपडा लगाए पनि आज राम्रो हुने दिन हो आजको दिन, अति राम्रो दिव्य दिन छ। र भगवानलाई फुलहरू चढाउँदा पनि आजको दिन राता फुलहरू, सेता फुलहरूले पूजा गर्ने, भगवती लक्ष्मीलाई पूजा गर्नुहोस्। ओम महालक्ष्मी नमः। भगवती दुर्गा मातालाई पूजा गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यसरी आजको दिन भगवती दुर्गा माताको पूजाको विशेष महत्त्व, आज रुद्रीको भगवान भोले बाबाको पूजाको ठुलो महत्त्व। ओम नमः शिवाय। आज भगवान सत्यनारायणको पूजाको ठुलो महत्त्व आज। ओम नमो भगवते वासुदेवाय। यसरी भगवानलाई आज दिव्य आराधना गर्ने दिव्य दिन आज। आज के नगर्ने? आज नगर्न नहुने दिन, तुलसी पत्र नटिप्ने भनिएको छ आज। तुलसी पत्र भने शुक्रबारको दिनमा नटिप्ने भनिएको छ। बेलपत्र टिप्नु, तुलसी पत्र आज नटिप्नु भनिएको छ। यसरी आजको दिनलाई विशेष रूपमा आज यो कार्तिक महिनाको हामी आज 2 गते आएका छौँ, र यो कार्तिक महिनामा पूजा आजा लगाउनको लागि राम्रा दिनहरू के छन् त भन्दा, अग्नि रुद्र जुर्ने दिनहरू अब 6 गते
13 गते, 22, 25 र 29 गते अग्नि रुद्री पूजा आजाको लागि राम्रा दिन हुन्। अन्नप्राशन गराउने दिन 5, 19, 23 र 29 गते। दोकान खोल्ने दिन 2, 5, 22 र 23 गते। अब घर बनाउने यो वर्षको लागि कुन दिन राम्रो? घर बनाउनको लागि यो वर्षमा तीनटा दिन राम्रा छन्। अब एउटा मङ्सिरको 3 गतेलाई छ, एउटा पुसको 7 गते छ र फागुनको 26 गते, तीनटा दिन रहन गएका छन्। अब यो वर्षमा गृह घर बनिसकेको छ, घर प्रवेश गर्नको लागि राम्रो समय कहिले, यसबारेमा पनि एउटा जानकारी आज राखिहालौँ। गृह प्रवेश गर्नको लागि शास्त्रीय मान्यताको आधारमा उत्तरायणलाई राम्रो मान्छ। उत्तरायण भनेको माघ महिनाको 1 गतेबाट असारको मसान्तिसम्म अति राम्रो मान्छ, नयाँ घर प्रवेशको लागि धेरै राम्रो। तर हाम्रो परम्परामा राम्रो साहित्य हेरेर अघि पछि पनि गर्ने चलन छ, तर शास्त्रीय विधिमा माघको 1 गतेबाट असारको मसान्तिभित्रमा उत्तरायण हुन्छ। त्यो उत्तरायणमा गृह प्रवेश अति राम्रो। उत्तरायणको लागि अब तिनवटा दिन छन् गृह प्रवेशको लागि, माघको 25 र 26 गते, फागुनको 23 गते यो वर्षको लागि। फेरि अर्को वर्ष फेरि जानकारी गराउँला 82 सालको लागि। यी त थिए विशेष महत्त्वपूर्ण केही जानकारीहरू। अब आजको लागि विशेष गरेर हामी अहिले कार्तिक महिनामा रहेका छौँ। कार्तिक महिना, कार्तिक शुक्ल पूर्णिमा, विशेष गरेर कार्तिकमा विशेष गरेर आकाशदीप आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक महिनामा व्रत स्नान आकाशदीप दानको विशेष महत्त्व छ। यसमा व्रतालुहरूले माससम्म 1 महिना पर्यन्त सम्भव नभए भीष्म पञ्चक शुक्ल एकादशीबाट पूर्णिमासम्म, सम्भव भए 1 महिना नभए भीष्म पञ्चक भनेको एकादशीकोबाट लिएर शुक्ल एकादशीबाट पूर्णिमासम्म दाल साग तेल नखानु भनिएको छ। व्रत बस्दा तेल कहिले खानुहुन्न भनिएको छ। तेल चाहिँ अशुद्ध मानिन्छ, व्रतहरूमा घिउ खानुपर्छ भनिएको छ व्रत बस्ने सम्बन्धित व्यक्तिले। र सूर्यास्तभन्दा पूर्व नै भोजन गर्नु भनिएको छ। साँझमा सूर्य नअस्ताउँदै भोजन गरिसक्ने, साँझमा सन्ध्याकालमा आकाश बत्ती बाल्ने र तुलसीको मठमा बत्ती बाल्ने, यसको बत्तीको ठुलो महत्त्व छ। कार्तिक महिनामा दामोदर भगवान सहित, दामोदर सहित राधा दामोदर सहित शालिग्राम भगवानको, सत्यनारायण पूजाको, तुलसीको पूजाको ठुलो महत्त्व यो कार्तिक महिनामा रहन गएको छ। प्रस्तुत छ आजको लागि। कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जाने सोचमा हुनुहुन्छ, अथवा घरमा कुनै काम गर्ने हुँदै हुनुहुन्छ, महत्त्वपूर्ण काम, यसको लागि 12 बेला आजको लागि यस प्रकार रहन गएको छ। बिहान 6:05 7:31 चर बेला, 7:32 8:57 लाभ बेला, 8:58 10:22 अमृत बेला, 10:23 11:48 काल बेला, 11:49 1:14 शुभ बेला, 1:15 रोग बेला, 2:41 4:06 उद्वेग बेला, 4:07 5:31 चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सन्तान प्राप्तिको लागि कहीँ कतै कसैलाई ढिलो भयो भने यो उपाय अपनाउनु होला, छिटै नै सन्तान प्राप्ति भएर घरमा खुसियाली छाउने छ। उपाय यस प्रकार रहेको छ। सोमबारको दिनमा कालो तिलका 7 लड्डु बनाउनुहोस्। गहुँको पिठाका 7 पुरी बनाउनुहोस् र ती 7 लड्डु 7 पुरी
बिहान सूर्योदय भन्दा पूर्व सोमबारको दिनमा गाईलाई लगेर खुवाउने गर्नुस्। यो विधि सात सोमबारसम्म गर्दै जानुभयो भने अवश्य नै तपाईँको घरमा राम्रो दिव्य झल्ल भएको दिव्य बालकको जन्म, बालिकाको जन्म, जे चाहनुहुन्छ त्यही बालक बालिकाको जन्मले घर उज्यालो रमाइलो खुसियाली छाउनेछ। प्रस्तुत छ आजको लागि मेष साथी बार राशिको राशिफल। मेष राशि आजको दिन तपाईँको लागि दिव्य दिन देखिएको छ। आज सोचेका कामहरूमा सफलता सजिलै मिल्दै जाने योग बनिरहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाने, गर्दै आएको व्यापार व्यवसायबाट तपाईँलाई आज अत्यन्त आनन्द वर्षिने सफलता मिल्दै जाने दिन छ। पढाइ लेखाइमा पनि आजको दिन तपाईँको मन गहिरिएर जाने योग बनिरहेको छ। जनमानसमा तपाईँको अर्कै छुट्टै पहिचान हुनेछ भने व्यापार व्यवसायको दृष्टिकोणले पनि तपाईँलाई आज राम्रो सफलता मिल्ने खुसियाली छाउने खालको समय हो। आँटेका काम पुरा हुँदै जाने र आर्थिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। घर परिवारमा केही न केही राम्रा चिजहरू सङ्ग्रह गर्ने जोड्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज इलेक्ट्रिक सामानहरू जोड्ने अवसर अथवा कुनै राम्रा चिजहरू घरमा ल्याउने, गाडी वाहनको सुख सुविधा बढेर आउने र आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा उपलब्धिमूलक चिजहरू जोड्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ भने सोचे आँटेका काम बन्दै जाने शुभ दिन रहेको छ। आजको दिन तपाईँको लागि अलिकति ग्रह गोचरले गर्दा घर परिवारमा अलिकति भनी यस्तो देखिएको छैन, मनमुटाव हुने खालको सम्भावना छ। आजको दिन तपाईँका ग्रह दशाहरू अलिकति बिग्रिएका छन्, जस कारणले गर्दाखेरि तपाईँलाई मनमा बेचैनी हुने, मनमा सन्तोष नहुने, आजको दिन यहाँको लागि खर्च पनि अधिक मात्रामा हुने, जसलाई विश्वास गर्यो त्यसैले घात पनि गर्न बेर नलाग्ने खालको समय हो। समय त्यति राम्रो देखिएको छैन आज तपाईँको लागि। आज कार्यक्षमतामा पनि आज ह्रास आउने, कमी आउने, दैनिक काम कारोबारमा पनि अलिकति भने यस्तो राम्रो देखिएको छैन र आजको लागि धैर्य भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। वाद विवादबाट टाढै रहनु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द रहनु, राम्रो विचार राम्रो भावना लिएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आज नयाँ काम सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः, शुभ अङ्क तपाईँको रहेको छ 5। मिथुन राशि। समय अति उत्तम आज ग्रह देखिएको छ। आज तपाईँलाई आज खर्चभन्दा कमाइ राम्रो हुने दिन हो। यात्रा सुखद भन्दै जाला, राम्रा राम्रा काम गर्ने अवसर जुटेर आउनेछ। रमाइलो र आनन्दमा समय व्यतीत हुने दिन आज तपाईँको देखिन्छ। दैनिक क्रियाकलापहरू पनि स्वाभाविक बन्दै बन्दै जानेछन् भने तपाईँको आजको लागि स्वास्थ्य स्थिति पनि राम्रै देखिएको छ। आज सृजनात्मक क्रियाकलापमा आज मन जानेछ। भाग्योदयपूर्ण दिन रहन गएको छ। परिवारका सदस्यबीच सौहार्दमय वातावरण सृजना हुने र ईर्ष्या र देशमाथि आज तपाईँको प्रेमले विजय प्राप्त गर्नेछ भने आजको दिन तपाईँको लागि मङ्गलमय रहनेछ। र आफन्त बिचमा पनि राम्रो खुसियाली छाउला, बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर आउने, समग्रमा आजको दिन तपाईँको लागि भने यस्तो राम्रो महत्त्वपूर्ण कार्य बन्ने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नारायणाय नमः, शुभ अङ्क तपाईँको 2। कर्कट राशि। आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। सोचे आँटेका काम बन्दै बन्दै जाने, राम्रो अवसरले तपाईँलाई ठुलो काममा माथि पुर्याउने खालको समय छ। आज तपाईँको हिम्मतले दिगो फाइदा हुने खालको समय हो। आज आजको दिन पारिवारिक समस्या कुनै नरहने, घर परिवारमा खुसियाली छाउने, आजको दिन ग्रहले अत्यन्त राम्रो फल दिने भएको हुनाले ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि विशेष गरेर ठुला ठुला महत्त्वपूर्ण कामहरू पनि आज बन्ने योग देखिएको छ। शुभचिन्तकहरूको साथ र अनुकूल वातावरण बन्दै जाने, तारिफ योग्य कामले तपाईँ आज सम्मानित हुनुहुनेछ र आजको दिन कुनै काममा अलिकति विचार पुऱ्याउनु होला, तर धेरै काममा तपाईँको आज सम्पूर्ण समग्र दिन यहाँको लागि अनुकूल राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। तापनि अलिकति कता कता सावधानीपूर्ण अगाडि बढ्नु राम्रो हुनेछ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नारायणाय नमः, शुभ अङ्क 9। सिंह राशि। आजको ग्रह गोचरले गर्दा कतै कतै तपाईँलाई निकै राम्रो भाग्यले साथ दिने योग छ।
तर कतै कतै भने हल्का समस्या पनि आउन सक्ने खालको समय हो। समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै ग्रह राम्रा भएको हुनाले तपाईँलाई राम्रो तरक्की उन्नति हुने, आत्मीयजनसँग रमाइलो भेटघाट पनि हुने, उपहार आतिथ्यपूर्ण सम्मान पाइने, तर कतै कतै भने अलिकति मन चञ्चल पनि हुने, पैसा पनि खर्च हुने, कुनै कुनै काममा अलिकति भने यस्तो नहुने पनि देखिएको हुनाले आजको दिन तपाईँले आफ्नै मेहनत र परिश्रममा भर पर्ने दिन हो। धैर्य भएर ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त तपाईँले मन्त्र लिनुहोस्। ओम हम हनुमते नमः। तपाईँका आजको शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको लागि 8। कन्या राशि। समय आजको दिन अलिकति अलमल हुने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा आज गरेका काममा ढिला सुस्ती पनि हुने योग छ। वाद विवाद र तनाव बढ्ने खालको समय देखिएको छ। आज राहु ग्रहले गर्दा कतिपय कुरामा आजको दिन घर परिवारमा केही न केही अप्ठ्यारो पर्ने, कोही न कोहीसँग आफ्नो विचार नमिल्ने खालको समय देखिएको छ। समय त्यति उचित देखिन्न। आजको दिन चलेका ग्रह दशाहरू पनि अलिकति अप्ठ्यारा गरेर चलेका छन्। आज बोलीको विपरीत अर्थ लाग्ला नि पनि तपाईँलाई कतै कतै आज धोका पनि हुन सक्ने खालको समय छ। आजको दिन ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो देखिएको छैन। सजग भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आज गरेका काममा आजको दिन अलिकति ध्यान दिनुपर्ने खालको समय देखियो। आज कसै कसैलाई झुट्टा आरोप पनि आउन बेर नलाग्ने समय हो। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग ध्यान दिएर विचार पुऱ्याएर गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र श्री दुर्गा देव्यै नमः। तुला राशि। आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, राजनीतिक क्षेत्रमा सफलता मिल्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने खालको समय हो। भने जस्तो आमदानी पनि आज गर्न सकिनेछ। आर्थिक शैक्षिक दृष्टिकोणले आजको दिन अति उत्तम छ। आजको दिन तपाईँको लागि राजनीतिक क्षेत्रमा पनि तपाईँको लागि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन् भने आज गरेका सबै काम तपाईँको लागि अति राम्रो हुनेछ। तपाईँको बोलीको आज चौतर्फी सफलता, बोलीको सबै सम्मान गर्नेछन् भने आज व्यापार व्यवसायमा सफलताको योग छ। भौतिक सुख सुविधाहरू बढेर आउने, घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। आत्मबलमा वृद्धि हुने, दिगो फाइदा हुने खालका धेरै कामहरू तपाईँको आज सम्पन्न हुने खालको समय देखिएको छ। समय उत्तम छ। आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन आएको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी। शुभ देवता भगवान श्याम सुन्दर, शुभ मन्त्र ओम श्री कृष्णाय नमः। समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई जग्गा जमिनको कारोबारबाट विशेष लाभ मिल्ने देखिन्छ। आज ढुङ्गा सम्बन्धी, माटो सम्बन्धी, काठ सम्बन्धी काममा तपाईँलाई अझै लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आजको लागि भने यस्तो समय अनुकूल चलेको छ। सुरुमा आफन्तजनको सहयोग पनि मिल्दै जाने योग देखिएको छ। ऐतिहासिक कार्यमा संलग्न भइएला। आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नतिको बाटो खुल्दै जाने योग छ। तपाईँको लगनशीलताले, इमान्दारिताले तपाईँलाई ठुला ठुला व्यक्तिले आज भरोसा गर्नेछन्, विश्वास गर्नेछन् र टाढा टाढासम्म तपाईँको कृति पताका फरफराउँदै जाला। आज गरेका कामबाट तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन ग्रह राम्रो छ, जस कारणले तपाईँलाई सोचे आँटेका काम पुरा हुँदै जाने, अधुरा काम पुरा हुने, नयाँ काम बन्दै जाने, नयाँ नयाँ सोच बढेर आउने, गर्दै आएका काम नयाँ नयाँ उन्नति प्रगतिमा जाने शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र हो महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी। शुभ अङ्क तपाईँको आज रहेको छ 4। धनु राशि। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने शुभ दिन यहाँको देखिएको छ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि मधुरता आउला। आज मङ्गल ग्रहको प्रभावले माङ्गलिक कार्यमा सरिक हुने, कुनै ठुला ठुला राम्रा काममा सरिक हुने अवसर जुटिरहेको छ। व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग रहेको छ। नयाँ मित्रको आगमनले मनमा कौतूहलता बढ्नेछ। पतिपत्नी बिचको दाम्पत्य जीवन पनि आज सुमधुर रहनेछ। लगनशीलता भई गरेका काममा पूर्ण लाभ मिल्ने र विगतका केही कमी कमजोरीहरू सच्याउने अवसर पनि जुटिरहेको छ भने पढाइ लेखाइमा प्रगति उन्नति होला। भाग्यमा आज भने यस्तो राम्रो तरक्की उन्नति हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो साथ दिँदै जाने र सोचेका काम पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहनु गएको छ प्याजी। शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8। मकर राशि।
समयले आजको दिन तपाईँको लागि अलिकति उत्तार र चढाव बनाइराख्ने खालको समय देखिएको छ। आज दिनको उत्तरार्धतिर तपाईँलाई राम्रो हुने देखिएको छ। व्यापार व्यवसायमा पनि आफूले सोचे जस्तो त्यति लाभ देखिएको छैन। कसै कसैले तपाईँलाई आज धोका पनि दिन सक्छन्। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आजको दिन कतै कतै कुनै कुनै अप्रिय घटनामा सामेल हुनुपर्ने, कसै कसैलाई कोही रोग व्याधि भएका कसैलाई भेट्न जानुपर्ने खालको समय देखिएको छ। समय आजको दिन त्यति भरपर्दो त्यति राम्रो होइन। शत्रुदेखि पनि प्रतिस्पर्धा निकै गर्नुपर्ला। तपाईँले राम्रै गरे पनि शत्रु लाग्ने खालको दिन हो आज। आजको दिन ग्रह त्यति भरपर्दा छैनन्। ध्यान दिएर काम गर्नुहोला। कसैको विश्वास नगर्नुहोस्। आज भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोला। आज भगवती महालक्ष्मीलाई स्मरण गर्दै गरेका काममा मात्रै केही मात्रामा सफलता मिल्ने खालको समय छ। आजको लागि तपाईँको शुभ देवता महालक्ष्मी शुभ मन्त्र ओ महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको रहेको छ 1। कुम्भ राशि। आय आर्जनको स्रोत बढ्दै जानेछ। दैनिक काममा उल्लेख्य फाइदा हुने दिन। परिश्रमको फल प्राप्त हुने खालको समय हो। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर पनि जुटेर आएको छ। व्यापार तथा साझेदारी काममा पनि आज फाइदा हुनै जानेछ। आम्दानी बढ्दै जाला। घर परिवारमा आफ्नो आवश्यकता सबैको पुरा हुँदै जाने। पहिलो सफलताले नै तपाईँलाई हौसला जगाउँदै जानेछ। आज तपाईँको मेहनतले तपाईँलाई आज उच्च पदमा पुर्याउने। राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। सामाजिक क्षेत्रमा भौतिक क्षेत्रमा नयाँ नयाँ चिजहरू जोड्ने, दर्शन अध्यात्म क्षेत्रमा पनि मन आकर्षित हुने, साथीभाइहरूसँग रमाइलो गर्ने, मिठो खाने, रमाइलो गर्ने, रमझम गर्ने आजको दिन तपाईँको लागि उपलब्धि प्रगतिमूलक र पद प्रतिष्ठाको लागि पनि समय अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ देवता भगवान् श्रीकृष्ण। शुभ अङ्क तपाईँको आज 4। शुभ मन्त्र ओ नमो भगवते वासुदेवा। मेन राशि। समय अति उत्तम तपाईँको देखिएको छ। आय स्रोत बढ्ने खालको समय। दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। परिश्रमको फल प्राप्त हुने समय छ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका मिलेर आउला। व्यापार तथा साझेदारी फाइदा हुँदै जाला। आम्दानी बढ्ने दिन भने परिवारजनमा आवश्यकता पुरा हुँदै जानेछ। गरेको काममा सफलता र हौसला जाग्दै आउने। मेहनतले नाम दाम इनाम प्रतिष्ठा बढ्दै जाने योग बनेको छ। आज गर्दै आएका कामबाट राम्रो प्रतिफल आउने। व्यापार होस्, व्यवसाय होस्, वैदेशिक क्षेत्रका काम हुनु अथवा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचरका कामहरू तपाईँको लागि अत्यन्त दिव्य सुन्दर देखिएका छन्। चारैतिरबाट तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने। सोचे आँटेका सबै काम सफल हुने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको रहन गएको छ 7। शुभ देवता भगवती बगलामुखी। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। हवस् त यहाँहरू सबैको शुभ दिन होस्। आजको दिन मङ्गलमय होस्। यो महिना खुसियाली पूर्ण रहोस्। नयाँका नयाँ काम बन्दै बन्दै जाउन्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव मङ्गल गरून्, दीर्घायु प्रदान गरून्। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँको नयाँ काममा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि कार्तिक 3 गते शनिबारको दिन भोलि द्वितीय तिथि रहेको छ। भोलि द्वितीय तिथि 12:48 रहनेछ। त्यसपछि भोलि तृतीय तिथि लाग्नेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँको घरमा सदैव कल्याण होस्। लक्ष्मी बास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, बाणी भित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन्छुन, आउन् विष्णु विरिञ्चि शङ्करहरू आशीष वर्षाउन।